चाहिँ उहाँलाई मेरो तर्फबाट हेर्दाखेरि चाहिँ उहाँले गरेको राम्रा र ठुला पनि काम छ, अभूतपूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनु पर्छ भन्ने यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु। सम्म मन्त्रालयमा बसेर सबभन्दा बढी न्याय चाहिँ मैले धरानलाई गरेको छु, तर उहाँले बजेट छुट्याए र पनि मैले रातो किताबमा आइसके पनि सुदन पनि गफाडी नै रहेछ भनेर फेसबुकसँग लेख्नु भ्याउनु भयो। हुन त श्रमदानले व्यस्त भएर उहाँले अध्ययन गर्नु पाउनु भएन होला। दुईपट्टिबाट बस्ने छैन धरानमा, बाइचान्स यहाँबाट उडेको जहाज चाहिँ ल्यान्डिङ गर्ने बेलामा त्यहाँ स्याल बिरालु कुनै पनि जङ्गली जन्तु आयो भने ओभरसुट गर्दाखेरि त माथि भेरेटारमा गएर ठोकिजान्छ। अनि के टेम्पो हो र? टेम्पो त होइन त जहाज त। मेयर साहबको कमजोरी नै यही नै हो, हजुर कमजोरी नै यही नै हो। अभागी तित्रोको मुखै बहिरी भन्छ नि, म पनि तित्रो जस्तो छु, तर म व्यक्ति विशेष आक्षेप गर्दिन। उहाँले चाहिँ म जिन्दाबाद सबै मुर्दाबाद भन्नुहुन्छ, त्यो नै जसरी नि तपाईँले जुन टेन्डर खोल्नु भएको थियो एयरप्लेन खरिद गर्ने, हवाईजहाज खरिद गर्ने, त्यो तपाईँको पदसँगै त्यो पनि गएको हो? अब नेपालमा त यस्तै छ, जान्छ सँगै जान्छ। हजुर ठिक छ, भनेजु अरू सबै दोहोरिँदा म नदोहोरिएर के भयो देशलाई योगदान पुग्यो भने म आभारी छु। तर अझै काम गर्न बाँकी थियो होला, तपाईँको योजनाहरू थियो होला, केही सोचाइहरू थियो होला, अधुरा कामहरू थियो होला, पुरा गर्नु थियो होला, त्यो त अवश्य पनि हुन्छ। नेपालको यति बेला हामी काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 आएका छौँ र विशेष गरी यहाँनिर भूमेथान विगत केही महिना अगाडिदेखि यहाँ चाहिँ श्रमदान चढिरहेको थियो। विशेष गरी आज यहाँनिर वृक्षारोपणको कार्यक्रम भइरहँदाखेरि हामीसँग प्रमुख अतिथिको भूमिकामा आउनुभएको छ निवर्तमान मन्त्री तथा माननीय सुदन किराँती हुनुहुन्छ। माननीयज्यू यहाँलाई स्वागत छ। नमस्कार, सेवा। तपाईँ श्रमदानमा आउनुभयो, बिरुवा रोपी सक्नुभयो, हजुर विगत गाउँमा गएर पनि धान रोपेको पनि भिडियो आएको थियो, श्रमदान गरिरहनुहुन्थ्यो, होइन यो श्रमदानको विषयमा अलिकति तपाईँको विचार आफ्नो धारणा राखिदिनुहोस् न मानवज्यू। अब श्रमले नै संसारलाई र मानव सभ्यताको विकासलाई यहाँले पुर्याएको छ, श्रमसँग हामी जोडिनुपर्छ। मान्छेलाई श्रमले नै मान्छे बनाएको हो, त्यस कारणले श्रम गर्ने संस्कृतिको विकास गर्नुपर्छ भन्ने कुरा हामी सबैले आत्मसात गर्नुपर्छ। र मैले भ्याउँदाखेरि सबैतिर सकेसम्म मैले सहभागी हुने कोसिस गरेको छु। र आज यो किराँत राई आयोखा बुढा नीलकण्ठको यो प्रारम्भिक कमिटीले जुन आयोजना वृक्षारोपणको गर्नुभएको छ त्यसको निम्ति मलाई निमन्त्रणा गरेर वृक्षारोप्ने यो अवसर प्रदान गर्नुभएकोमा आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यस्तो प्रकृतिको सामाजिक र यो प्रकृतिलाई नै योगदान पुर्याउने खालको यो वृक्षारोपणहरू चाहिँ हामीले समय अनुसार गर्दै गर्नुपर्छ। तपाईँले विगत लामो समयदेखि श्रमदान गरिरहनुहुन्थ्यो, होइन तपाईँको मन्त्री कालमा पनि, तपाईँ मन्त्री हुँदा पनि तपाईँले धेरै ठाउँ वृक्षारोपण गर्नुभयो, सरसफाई कार्यक्रम गर्नुभयो, पशुपति क्षेत्र, लुम्बिनी क्षेत्र, हात्तीवन क्षेत्र लगायत थुप्रै ठाउँमा गर्नुभयो, आज यहाँ आउनुभयो, होइन त हो यो? तर श्रमबाट विकास सम्भव छैन, आधुनिक यो मिसिनको जमाना छ भन्छन् नि भन्नेले चाहिँ तपाईँ त्यसको जवाब कसरी दिनुहुन्छ त? मिसिन चलाउनु पनि श्रम हो, मिसिन चलाउनु पनि श्रम हो, समयअनुसार त्यो बदलिँदै आएको छ, होइन? जसरी हामी त आज कुटो कोदालोले श्रम गरिरहेका छौँ, झम्पल र गैँती चलाइरहेका छौँ, तर झम्पल कुटो कोदालो चलाउनेहरू आज आलोचित हुनु परेको छ। आलोचित हुनु पर्दैन, समयअनुसार हामी चल्दै आउनै पर्छ। हिजो गोरुगाडाले हाम्रो जीवन धानिन्थ्यो, गोरुगाडाको ठाउँमा आज ट्र्याक्टर आयो, ट्र्याक्टर हुँदै आधुनिक तपाईँको चाहिँ सामान ढुवानी गर्ने प्रविधिहरू आइसकेको छ। त्यस कारणले विज्ञान र प्रविधिले आविष्कार गरेको कुरा पनि हामीले प्रयोग गर्ने हो र त्यसैलाई पनि हामी श्रम नै भन्छौँ। तर जो विज्ञान र प्रविधि आविष्कार गरेर अहिले नै यहाँ बोट बिरुवा रोपिहाल्ने हाम्रो स्थिति रहेन, जहाँ हामी जे छौँ जे गर्दाखेरि हामीले श्रम गरेर समाजलाई योगदान गर्न सक्छौँ त्यो गर्ने हो। श्रमले नै पशु र मान्छे विभाजन गरेको छुट्टाको, त्यसैले श्रम त श्रम नै हो। हजुर पक्कै पनि तपाईँ एक लौरे ब्याकग्राउन्डको हुनुहुन्छ, होइन ब्रुनाईतिर हुर्किनु भयो अनि पछिबाट नेपाल आउनुभयो, तपाईँले यहाँ आफ्नो
पल पलको मृत्युमा धेरै कुरा समेटिसक्नु भएको छ। गोठाला गर्दै हैजत चढेको हलचट हिँडेको कल्पना गर्थे भन्नुहुन्छ, तर पछिबाट यो श्रमजीवी कसरी बन्नुभयो तपाईँ? होइन, लौरे ब्याकग्राउन्डमा हुर्केको मान्छे सुख सयलमा हुर्किनु पर्ने, विदेशमा पढ्न जानुपर्ने, तर तपाईँ त साँच्चीकै एउटा किसान जस्तै बनेर हिँडिरहनु भएको छ। खेतीपातीमा त्यत्तिकै, श्रममा त्यत्तिकै, कुटो कोदालो चढ्न त्यत्तिकै निपुण, कसरी सम्भव यो मानवजीव चाहिँ? अब म मेरो बुवा आमालाई यतिखेर हामीसँग हुनुहुन्न, पितृको देशमा हुनुहुन्छ, उहाँहरूलाई सम्झिन्छु कि उहाँहरूले त्यस्तो ठाउँमा मलाई जन्म दिनुभयो र केही समय त्यहाँ हुर्काउनु पनि भयो। फेरि उहाँहरूले नै मलाई एकदमै हाम्रो पछाडि परेको दुर्गम ठाउँ गाउँमा लिएर राख्नुभयो। त्यो विकसित समाज र अविकसित समाजलाई मैले तुलना गरेर हेरेँ, यो सबै श्रमले नै कर्म, मान्छेको कर्मले नै, मुख्यतः राजनीतिले नै यो चाहिँ तपाईँको चाहिँ मानवको बसोबास गर्ने यो चाहिँ क्षेत्रहरू, भेगहरू र समाजलाई अन्तर बनाएको छ। यो चाहिँ राजनीतिले नै, श्रमले नै त्यो सम्मानको समाज हामी बनाउन सक्छौँ भनेर नै म प्रेरित लाग्नुभएको। सायद त्यो ठाउँमा नजन्मेको भए म यो ठाउँमा लाग्थिनँ नै होला, यतिको भइँदैन थियो होला, यतिको हुन्थे या हुन्थिन म यो क्षेत्रमा लाग्थिनँ होला। म अलिकति तपाईँको अब आलोचनातिर जान चाहेँ। यो सामाजिक सञ्जालतिर, त्यो मिडियातिर आइरहेकै कुराहरू हुन्, दुई चारवटा म तपाईँसँग आलोचनाको प्रश्नहरू लिएर आएको छु, अन्यथा नलिदिनु होला, हाम्रो सोध्ने काम हो। जस्तै तपाईँ मन्त्री हुँदाखेरि, होइन, तपाईँको मन्त्रीकालमै त्यहाँनिर पशुपति क्षेत्रमा घोटाला भयो भनेर बाहिर मिडियामा आयो, जुन विद्युतीय शब्द आग्रहको विशेष गरी त्यहाँ चाहिँ यति करोड उति करोड भन्ने पनि आयो। हुन त पुरानो हो, तर हाम्रो मिडियाको लागि चाहिँ नयाँ भएको कारणले त्यो पनि आज भेटुँदा अलिकति स्पष्ट पारिदिनुहुन्छ कि भन्ने आशाको साथ मानिस। हस्, धन्यवाद। यो कुरा त मैले पटक पटक मिडियामा भनी पनि भनिरहनु भएको छ, तर पनि यो हाम्रो पवित्र थलोमा उभिएर पितृसँग अझ तपाईँको चाहिँ के भन्ने एउटा चाहिँ पितृको तपाईँको चाहिँ साथमा उभिएर म फेरि पनि भन्न चाहन्छु, त्यो कुरा गलत हो र त्यसलाई म खारेज गर्छु। पशुपति क्षेत्रलाई हामीले एउटा साँच्चै नै विश्वको हिन्दूहरूको एउटा सांस्कृतिक एउटा कूटनीतिक पुलको रूपमा विकास गर्नुपर्छ भनेर जसरी सम्पूर्ण ध्यान दिएर, धेरै ठुलो ध्यानलाई त्यहाँ केन्द्रित गरेर हामी लागेका थियौँ। अब पछिल्लो समयमा पशुपतिबाट हामीले लिने मात्रै, पशुपतिलाई लुट्ने मात्रै, पशुपतिलाई हामीले के दिने भनेर यो सारा वातावरण, प्रकृति, यो सारा कुरालाई पनि तपाईँको चाहिँ हेर्दै विद्युतीय शब्दहान हामीले पाँचवटा बनाउने भनेर निर्णय गऱ्यौँ, र कतिपय अहिले पनि लासहरू हस्पिटलहरूमा त्यो दहन गर्नु नसकेर, खर्च नभएर छोडेर परिवारहरू गाउँ फर्केका छन्, तिनीहरूको पीडालाई पनि हामीले हेऱ्यौँ। सपना रोगका मगरहरू जस्तोले राज्यले गर्नुपर्ने काम गरिराखेको त्यो पीडादायक क्षण पनि हामीले, तर सपना रोका मगर भन्दा पनि विनयजङ बस्नेतले अगाडिदेखि गरिरहेको हो, आजसम्म गरिरहेको छ। सपना रोका मगर त बिचमा छनिक आएको, विनयजङ बस्नेतले ल्याएको हो। जे भए पनि उहाँहरूले जे होस् बाहिरको मान्छेले गर्नु परेको छ, राज्य हुँदा हुँदै यी सबैलाई हेरेर पाँचवटा विद्युतीय तपाईँको चाहिँ सब जलाउने मिसिन हामीले जडान गर्ने निर्णय गऱ्यौँ, र हामीले टेन्डर मात्रै गरेको हो। टेन्डर गरिसकेपछि दुईवटा मिसिन लिएर जोडिसकिएको रहेछ जतिखेर हामीले मन्त्री छोड्दै थियौँ, र त्यतिखेरसम्म चाहिँ त्यो टेन्डरको सम्पूर्ण प्रक्रिया पुऱ्याएर 1,80,00,000 पैसा निकासा भएको रहेछ। तर यहाँ चाहिँ मलाई पछि 4 करोड घोटाला गर्यो भनेर आरोप लगायो, त्यस कारणले त्यो आरोपको म खारेज गर्छु। निकासा भएको 1,80,00,000 तर 4 करोडको आरोप भनियो, त्यो पनि म निस्किसकेपछि कतिपय प्रोसेसहरू अगाडि आएको, मेरो हो कन्सेप्ट चाहिँ। र अब मैले आरोप लागिसकेपछि सम्बन्धित मन्त्रीलाई नै गएर छानबिन गरी पाऊँ, यदि मैले यो लागेको आरोप चाहिँ पुष्टि हुन्छ भने नेपालको कानुन बमोजिम जस्तो सुकै म सजाय पनि भोग्न तयार छु भनेर मैले छानबिनको निम्ति निवेदन पनि चढाएँ, र सबै नेताहरूले यसरी नै छानबिनको, आफ्नै छानबिनको निम्ति निवेदन चढाए त खोजी हिँड्नु पर्थेन होला, देश त त्यतिकै सुशासित हुन्थ्यो होला, जनताले चाहेको बाटोमा देश त सरासरी हिँड्थ्यो होला। अब यसलाई धेरै भनिराख्नु पर्दैन, मैले छानबिन समितिको माग गर्नु नै गरेर नै मैले यो कुरा निस्किनु भएको। तर तत्कालीन अथवा निवर्तमान
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले उहाँको क्याबिनेटबाट तपाईँले आउट गरिदिनु भयो नि, यो तपाईँले राम्रो काम गरेको प्रतिफल हो पनि भन्छन्। त्यहाँ गर्दा अलिकति नराम्रो काम गर्नुपर्छ अरे, अलिकति बाङ्गो टिङ्गो गर्नुपर्छ अरे, अलिकति कोइली जस्तो बोल्नुपर्छ अरे, तर तपाईँले त सिधा सिधा बोल्नुभयो अरे, सिधा सिधा काम गर्नुभयो अरे, अनि आफ्नै पार्टीको प्रधानमन्त्रीले तपाईँले क्याबिनेटमा अठाएन अरे अथवा मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि पनि भन्छन् क्या। त्यो अब पशुपतिनाथ नै धेरै जानुहोस्, मलाई धेरै कुरा जानकारी छैन। अब यो चाहिँ राष्ट्रिय राजनीतिमा देखिएको समस्याहरूलाई मिलाउने सन्दर्भमा आफू नजिक र विश्वासिलो मान्छेलाई नै अलिकति पर सारेर पनि देशलाई अगाडि बढाउनु पर्ने स्थितिमा सायद मलाई रोजियो, सम्भवतः उहाँले त्यो कुरा मलाई तपाईँलाई नै विश्वास लागेर पनि गरियो भन्नु पनि भएको छ। र यो कुरा म अनुरोध गर्न चाहन्छु, उहाँले मलाई निकाल्नु भयो, बनाउनु भएको पनि त उहाँले हो, हामीले गुड सबै मन्त्री दोष देख्दा गुड बिर्सिने, गुड देख्दा दोष बिर्सिने, यो गर्नु हुँदैन। अरू सबै दोहोरिँदा म नदोहोरिएर के भयो देशलाई योगदान पुग्यो भने म आभारी छु। तर अझै काम गर्न बाँकी थियो होला, तपाईँको योजनाहरू थियो होला, केही सोचाइहरू थियो होला, अधुरा कामहरू थियो होला, पुरा गर्नु थियो होला, त्यो त अवश्य पनि हुन्छ। नेपालको राजनीतिमा कमसेकम 5 वर्ष आफूले पाएको जिम्मेवारीमा टिकेर काम गर्नु पाए इमान्दार साथ ठुलै परिणाम आइहाल्ने रहेछ। मैले 13 महिना मात्रै गरेँ, मन्त्रीको कुर्सीमा बस्दै गर्दाखेरि मेरो कार्यकाल कति हो भन्ने कुरा मलाई थाहा थिएन, र मैले यसलाई 3 भागमा बाँडेको थिएँ, पहिलो 8 महिने, दोस्रो 8 महिने र तेस्रो 8 महिने, 2 वर्ष 2 वर्षको मैले प्लान गरेको थिएँ। पहिलो 8 महिनामा व्यापक सुधारको काम, पशुपति सफाइदेखि लिएर सानातिना एयरपोर्ट सुधारको कुरादेखि लिएर टिकेटिङदेखि लिएर आदि इत्यादि थुप्रै नै मसिना कामहरूबाट सन्देश दिने। तपाईँकै मन्त्रीकालमा टेन्डर पनि लगाउनु भएको थियो नि एरोप्लेन खरिद गरेर, हवाई जहाज खरिद, त्यो के हुँदैछ? बाँकी 8 महिनामा मध्यम स्तरको परिणाम दिने र अन्तिम 8 महिनामा चाहिँ अलिक स्तरीय तपाईँको परिणामहरू दिने। भनेपछि म दोस्रो 8 महिनामा थिएँ, मैले चाहिँ 5 वटा एरोप्लेन ल्याउने टेन्डरै तपाईँको भइसकेको, अन्तिममा पुगेको, त्यो अब कहाँ पुग्यो? तपाईँ पदबाट हट्ने बित्तिकै त्यो पनि हट्यो। मैले तपाईँको 2012 तपाईँको चाहिँ ग्राउन्डेड जहाजलाई बनाएर दुर्गम क्षेत्रमा उडाउने 6 वटा जहाज बनाउनु खोजेको थिएँ, त्यो पनि हुने चरणमा थियो। पर्यटन ऐन हामीले मुखैमा पुऱ्याएको थियौँ, संस्कृति तपाईँको चाहिँ नीति, राष्ट्रिय नीति 2080 पनि मुखैमा पुऱ्याएको थियौँ। थुप्रै यस्तो कामहरू तपाईँको दोस्रो 8 महिनामा हामीले परिणामको मुखमा पुऱ्याएको थियौँ, परिणाममुखी थियो। तर 18 महिना पुग्न सकिएन, 16 महिना जसरी नि तपाईँले जुन टेन्डर खोल्नु भएको थियो एयरप्लेन खरिद गर्ने, हवाई जहाज खरिद गर्ने, त्यो तपाईँको पदसँगै त्यो पनि गएको हो? अब नेपालमा त यस्तै छ, जान्छ सँगै जान्छ। ठिक छ भनेज्यू, म अर्को प्रश्नतिर लागे। पछिल्लो समय तपाईँ र धरानका मेयर हर्का साम्पाङ बिचमा अलिकति विचारको दूरी चाहिँ अलिकति फराकिलो बन्दै गयो, होइन? यो के कारण होला? तपाईँ दाजुभाइ जस्तै हुनुहुन्थ्यो, मिलेर गर्नुहुन्थ्यो, वैचारिक मतभेद हुँदै गयो तपाईँहरू बिचमा, खास के हो मानजी? मबाट चाहिँ केही पनि छैन, यो तपाईँहरूले तपाईँले प्रतिक्रिया दिनुभएको छैन, तर मेयर साहबले पटक पटक यो मेयरको मेयर साहबको कमजोरी नै यही नै हो। हजुर, कमजोरी नै यही नै हो। अभागी तित्रोको मुखै बहिरी भन्छ नि, म पनि तित्रो जस्तो छु, तर म व्यक्ति विशेष आक्षेप गर्दिनँ। उहाँले चाहिँ म जिन्दाबाद सबै मुर्दाबाद भन्नुहुन्छ, त्यो नै उहाँको कमजोरी। तर उहाँले पनि भन्नुभएको छ सबैलाई किराँती र मेरो व्यक्तिगत हिसाबले रिस इगो केही छैन, तर धरान उपमहानगरपालिका र संस्कृति तथा पर्यटन मन्त्रालय बिचको हो यो, अन्त त्यहाँ चाहिँ मन्त्रालयमा जो मन्त्री हुन्छ उहीसँग हो भन्ने पनि कुरा। मैले चाहिँ उहाँलाई मेरो तर्फबाट हेर्दाखेरि चाहिँ उहाँले गरेको राम्रा र ठुला पनि काम छ, अभूतपूर्व काम पनि छ, त्यसप्रतिको मेरो सम्मान छ। र उहाँ जसरी आफू मात्रै जिन्दाबाद जम्मै मुर्दाबाद भन्ने उहाँको जुन तरिका छ त्यसलाई उहाँले सच्याउनु पर्छ भन्ने, यो पितृभूमिबाट म यो पितृहरू बस्ने भूमिबाट यो सुझाव पनि म गर्न चाहन्छु। अहिले जस्तो तपाईँको उहाँको विरुद्धमा विरोध मात्रै गर्ने एउटा शक्ति पनि छ, अन्धभक्त मात्रै एउटा शक्ति छ, यो दुइटै कुरा चाहिँ विज्ञान होइन। उहाँले गरेको राम्रो कामलाई सम्मान र स्थापित गर्ने, उहाँको कमजोरी पक्षलाई सुधार्ने नै हामीले सुझाव गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर जहाँसम्म छ मन्त्रालयमा बसेर सबभन्दा बढी न्याय चाहिँ मैले धरानलाई गरेको छु, गरेको छु, छुट्याउनु भएको हो। त
तर उहाँले बजेट छुट्टाए र पनि मैले रातो किताबमा आइसकेर पनि सुदन पनि गफारी नै रहेछ भनेर फेसबुकसँग लेख्नु भ्याउनु भयो। हुन त श्रमदानले व्यस्त भएर उहाँले अध्ययन गर्न पाउनु भएन होला, तर मेरो उहाँप्रति व्यक्तिगत रूपमा कुनै आग्रह छैन र उहाँले तपाईँको चाहिँ गर्नुभएको राम्रा काममाथि मेरो सम्मान छ, प्रति सम्मान छ, र नराम्रो कुरा उहाँले सच्याउनु पर्छ। त्यस पछाडि तपाईँहरूको व्यक्तिगत हिसाबले कुराकानी केही भयो? अब व्यक्तिगत हिसाबले कुराकानी त भइरहन्छ नि, भइरहन्छ। तर उहाँहरूको भनाइ के छ भन्दाखेरि, यदि माननीय मन्त्रीज्यूले चाहेको खण्डमा चाहेको हो भने धरानमा एयरपोर्ट सम्भव थियो पनि भन्ने उहाँहरूको भनाइ छ। के त्यो त्यति बेला तपाईँले चाहेको खण्डमा हुने सम्भावना थियो त? सम्भावना थियो, चाहेको खण्डमा थियो, तर किन चाहेर मात्रै हुँदैन। यहाँ नेपालको विकास नेपाली चाहेर भयो, जनताको आवश्यकता र राष्ट्रको प्राथमिकतामा विकास नपर्दाखेरि आज जनताले ऋणै ऋण बोकेर सबै जनता विदेश जानु पर्यो। यो चाहिँ नेताहरूको अदूरदर्शी काम, पञ्चायत कालको जस्तै मलाई याद आउँछ कि मेयर साहबको घरिघरि पञ्चायत कालमा चाहिँ पञ्चायतका ती रापम्साको सदस्यहरू, राष्ट्रिय पञ्चायतका सदस्यहरूले चाहिँ चुनावमा भोट माग्न जाँदाखेरि सम्म ठाउँ देख्नु बित्तिकै एउटा आँखा यस्तो भनेर, यहाँ त एयरपोर्ट हुने रहेछ भनेर सर्वे गर्थ्यो अरे, र त्यसपछि कहिले फर्केर नजाने। धरानमा अहिले तपाईँको चाहिँ एयरपोर्ट हचुवामा बनाएर देशलाई ऋण बोकाउनु छैन, त्यहाँ न्याय दिने नाममा राष्ट्रलाई अन्याय पार्नु हुँदैन। यो मैले धेरै मिडियाबाट भनिसकेको छु, तर उहाँले भन्नुभयो धरानमा किन बनिँदैन, समुद्रमाथि त बनाउँछ अरू देशमा भन्छ, बनिन्छ। म पनि समुद्रमाथिको एयरपोर्ट धेरैवटा एयरपोर्टमा बसेर पनि आएको छु, हेरेर पनि आएको छु, आश्चर्यचकित भएर पनि आएको छु, तर त्यो समुद्रसँग त्यसलाई तुलना गर्नु हुँदैन। र फेरि पनि यहाँ स्पष्ट गरौँ, धरानको एयरपोर्ट चाहिँ भौगोलिक कारणले पनि आजको युगलाई सुहाउँदो एयरपोर्ट बन्दैन। ठिक छ, वस्तुगत कारणले पनि, प्राविधिक कारणले पनि बन्दैन। हजुर, जसरी यहाँले भौगोलिक बनावटको कुरा गर्नुभयो, वान वेको कुरा गर्नुभयो, टु वे हुनुपर्छ भन्ने कुरा गर्नुभयो, हुन त पहाडी जिल्लामा अधिकांश वान वे एयरपोर्ट छन् होइन, टु वे त छ, वान वे छ, तर 22 एयरपोर्ट चाहिँ आज घाम तापेर सुतेको छ। म त्यसमा जोड्दैछु मानेजु, अब यहाँनिर के छ भन्दाखेरि, यदि कथन कदाचित धरानमा एयरपोर्ट बनिहाल्यो भने विराटनगरको एयरपोर्ट सुक्छ, विराटनगर पहिलेदेखि हालिमाली हुँदै आएको होइन, विराटनगर सुकाउनु चाहिँ राम्रो हो त होइन, धरानमा भएको सम्पूर्ण कार्यालयहरू पनि कोही विराटनगर सारिए, कोही रेटारी लगिए, कोही काठमाडौँ सारिए, धरानले हेप्दै आइयो, चेप्दै आइयो, अधिकांश राई लगियो। हाम्रो जनप्रतिनिधिको आचरणले, अदूरदर्शिताले पनि धरानको झन्झन कङ्गालीकरण धरान हुँदैछ भन्ने पनि हामीले बुझ्नुपर्छ। हाम्रो अदूरदर्शिताले, हाम्रा क्षुद्रापनले, हाम्रा यी सबै तपाईँको सोच चिन्तनले गर्दा पनि हो। त्यो विराटनगरको कारणले, इटरीको कारण, अरूलाई नदोसुँ, तर विराटनगर एयरपोर्ट त त्यहाँ उपयुक्त देखेन नि मानेजु, जस्तै बर्खा लाग्दा डुबान हुने, हिउँदो लाग्दा हुस्सुले फ्लाइट क्यान्सल भएर तुर्नुपर्ने, धरानमा त्यस्तो हुँदैन थियो भन्छ। सुन्नु न, अरबौँ सम्पत्ति खर्च गरेर त बनि नै सक्यो नि त, फेरि अर्को अरबौँ ऋण चाहिँ किन थुपार्नु? विराटनगरको एयरपोर्टमा 17 फ्लाइट मात्रै दिनमा हुन्छ, कमसेकम त्यहाँ 50 फ्लाइटदेखि माथि भए धरानमा पनि अर्को आवश्यक हुन्थ्यो, बजार नै छैन तपाईँको। अनि धरान र विराटनगर तपाईँको आधी घन्टाको बाटो छलेनमा खरबौँ खर्च गरेर छलेनको बाटो बनेको छ, अर्कोतिर दुईपट्टिबाट बस्ने छैन धरानमा, बाइचान्स यहाँबाट उडेको जहाज चाहिँ ल्यान्डिङ गर्ने बेलामा त्यहाँ स्याल बिरालु कुनै पनि जङ्गली जन्तु आयो भने ओभरसुट गर्दाखेरि त माथि भेरेटारमा गएर ठोकिजान्छ। अनि के टेम्पू हो र? टेम्पू त होइन त जहाज त। फेरि जहाँ हामी एयरपोर्ट बनाउँछौँ त्यो एयरपोर्टबाट 400 मिटर परसम्म, 1 किलोमिटर परसम्म 70 फिटमाथिको 45 फिटमाथिको संरचना हुनु हुँदैन भन्ने छ, तर त्यो एयरपोर्ट बनाउनेदेखि भानुचोक नै आफै 70 फिटमाथि रहेछ। अर्को यो त प्राविधिक कुरा बुझ्दैनन् मान्छेले। अनि अर्को तपाईँको दुईपट्टिबाट बस्ने नभएपछि एकपट्टिबाट हावा चल्दा अर्कोपट्टिबाट बस्ने, अर्कोपट्टिबाट हावा चल्दा अर्कोपट्टि बस्ने हुन्छ। अर्को चाहिँ के भने, यहाँदेखि जहाज उडेपछि धरानमा तपाईँको जहाज राख्नु लागि विराटनगरको एयरपोर्ट खुलेकै हुनुपर्छ, अल्टरनेटिभ एयरपोर्ट नखुली यहाँबाट उडाइयो भने बाइचान्स त्यहाँ फेरि जाँदा जाँदै आँधी चलो हुरी चलो भने डाइभर्ट कहाँ गर्ने? चन्द्रगढी पनि छ नि त, चन्द्रगढी विराटनगर धरानको चाहिँ यो कनेक्सन हुन्छ, त्यस कारणले त्यो आपसमा आधै त्यसको भूमिका हुन्छ। भनेपछि हामीले जबरजस्ती धरानमा, आज धरानलाई न्याय गर्ने नाममा
देशलाई अन्याय गर्नु हुँदैन. तर मानिन्छ नि अब त्यसको अलिकति भित्र रूपमा जाँदाखेरि त्यहाँ एयरपोर्ट नबने भने जुन जति बेला एटिन कर्पोरेटले 2060 सालतिर जग्गा एयरपोर्ट बनाउने प्रयोजनका लागि सर्वसाधारणबाट जग्गा लिएको थियो र त्यति बेला सम्झौता गरेको थियो कथन कदाचित एयरपोर्ट बनेन भने जग्गा धनीलाई नै फिर्ता दिने भनेर सम्झौता गरिएको थियो. आज न जग्गा फिर्ता दियो न एयरपोर्ट बनियो भने चाहिँ जग्गा धनी चाहिँ मारमा परे भनेर न्याय सरकारसँग सम्बन्धित छैन. त्यो चाहिँ यति कम्पनीसँग सम्बन्धित छ, यति कम्पनीलाई मुद्दा हाल्दा हुन्छ. त्यस्तै हो भने अन्याय प्रकारले त्यो मुद्दा हाल्ने, त्यो प्राइभेट कम्पनी हो प्राइभेट. तर एयरपोर्ट नबनिसके पछाडि तपाईँ आलोचित हुनु पऱ्यो क्या त्यहाँनिर धेरैले गाली गरे. अब पोख्नुहोस् एउटा कुरा अलिकति मलाई बोलिसकिदिनुहोस् है. ग्यालिलियोको टिमले चाहिँ पृथ्वी गोलो छ भनेर पत्तो लगायो 10 वर्षमा. तर पृथ्वी गोलो छ भन्ने पत्तो लगाइसकेपछि सम्राटले बोलायो दरबारमा, प्यालेसमा बोलायो र उसले भन्यो. त्यतिखेर त पादरीले चलाउँथ्यो देश त समाज त, र भन्यो कि तिमीले कसरी यो पृथ्वी गोलो छ भनेर पत्तो लगायौ, यो हुनै सक्दैन भनेर भन्यो. अनि त्यस पछाडि तपाईँको चाहिँ ग्यालिलियोले भन्यो 10 वर्ष हाम्रो टिम लागेर हामीले गोलो छ भनेर पत्तो लगायौँ, हुनै सक्दैन, तिमी यो बाइबलभन्दा बढी जान्ने नहौ भनेर बाइबल देखायो. अनि सारा कुरा उसलाई थर्काएर बाइबलभन्दा तिमी जान्ने मान्छे बाइबलमा लेखिएको कुरा चेप्टो छ भने तिमीले कसरी यो गोलो छ भने यो हुनै सक्दैन भनेर उसलाई त्यहाँ जेल हाल्न खोजियो. त्यसरी च्याप्टै छ हजुर भनेर हिँड्नु पऱ्यो. अनि बाहिर निस्केपछि ग्यालिलियोलाई उसको टिमले चाहिँ ठुलो आलोचना गर्यो. 10 वर्ष अध्ययन गरेर गोलो छ भनेर पत्तो लगाएको कुरा एउटा सम्राटको अगाडि तपाईँले गएर झुक्ने आत्मसमर्पण गर्ने भनेर भन्यो. तर ग्यालिलियोले त्यो बेला के भन्यो भने मेरो साथमा केही थिएन, खालि पृथ्वी गोलो छ भन्ने मात्रै थियो. उहाँको सम्राटको साथमा 5 प्रमाणहरू थियो भनेर भन्यो. के प्रमाण थियो भन्दा ऊ बसेको अगाडिपट्टि ठुलो बाइबल थियो, पछाडिपट्टि सेना थियो, सेनाको हातमा बन्दुक थियो, अदालत थियो, संविधान थियो अथवा ऐन कानुन थियो. त्यस कारणले मैले अहिले चाहिँ च्याप्टो नै छ भनेर आएँ, तर पृथ्वी चाहिँ साथ थियो गोलो नै छ है भनेर भनेको थियो अरे. अहिले धरानमा त्यस्तै भएर हचुवाको भरमा तपाईँको निर्णय गरेर पोखरा र गौतम बुद्ध एयरपोर्ट जस्तै, अनि तपाईँको चाहिँ पहाडको 22 एयरपोर्ट नउड्ने जस्तै बनाएर हुँदैन. कमसेकम 8 अरब खर्च गरेर बनाएको एयरपोर्टमा 10 फ्लाइट त हुनु पऱ्यो नि. धरान र धनकुटाको मान्छेले आधी उधी भोजपुरको मान्छेले चलाएको फ्लाइट कति हुन्छ? 2 फ्लाइट पनि त हुँदैन नि त. तर महँगी भएर जनताले प्रयोग नगरेका हुन्, टिकट नमहँगी करै बढी तिर्नुपर्छ भन्छन् क्या. यो सरकारले पनि बढी कर लिन्छन् अरे टिकटमा पनि. अब के गर्ने, संसारको सबभन्दा महँगो पेट्रोल हाम्रो देशमा छ, हामीसँग खानी छैन, थुप्रै समस्याहरू होला नि सरकारको पनि. तर अब टिकट त अब प्राइभेट कम्पनी मात्रै छ, सरकारी जहाजहरू छैन. सरकारी जहाज किन्नु भन्दाखेरि इन्टरनेसनल 2 उडिरहेछन् क्या अरे, डोमेस्टिक त छँदै छैन. त्यही भएर मेरो पालामा थप्नु खोजेको थियो त. अनि धेरैवटा चाहिँ नि नेपाल वायुसेवा निगम धेरैवटा थिए, अहिले त डोमेस्टिक त जिरै भएको रहेछ नि त. अब हुँदै गयो होला, होइन भइसकेछ जिरै. अस्ति मैले भर्खर हेर्दै थिएँ त्यसलाई सुन पानी खुवाइदिनु नि, पठाइदिनु घाटतिर. अरू त के उपाय छ हजुर? जस्तै अब तपाईँहरूको रणनीति के छ त मानेज्यू? अहिले माओवादी सत्ता बाहिर रहेको छ, अब हिस्सा बढी खिस्सा दाँत भने जस्तै केपी ओलीसँग गठबन्धन हुँदाहुँदै केपी ओलीले हुन्छ हुन्छ ल हाम्रै गठबन्धन चल्छ भन्दा भन्दै भरै तपाईँले हातिए फुस्स बनाइदिनु भयो, होइन? अब अहिले सत्ताबाट बाहिर आउनु भएको छ, तपाईँहरूले चाहिँ एउटा बृहत् वाम एकताको नाराम ल्याउनु भएको छ, त्यो सम्भावना छ कि छैन? बृहत् वाम एकता हुन्छ हुँदैन? अब यो चाहिँ कस्तो भने हामीलाई केपी ओली सम्माननीय प्रधानमन्त्रीले गोल्डेन अवसर दिनुभएको छ, म चाहिँ त्यसरी देख्छु. हाम्रो पार्टी बनाउने यो अवसर हो. हामी सत्तामा लागेर कोही बिग्रेको पनि थियौँ होला, हामीले जनतासँग हाम्रो पुलहरू भाँचिएका थियौँ होला, अब त्यसलाई पुनर्निर्माण गर्ने यो अन्तिम अवसर हो. अब अगाडि माओ सेतुङले चिन मुक्त गरेपछि तपाईँलाई माओ सेतुङ बनाउने को हो भन्दाखेरि च्याङ काइसे भन्थ्यो अरे. अब साँच्चै नै माओवादी राम्रो बन्ने अवसर चाहिँ केपी ओलीले दिनुभएको छ, त्यसको निम्ति उहाँलाई धेरै धेरै धन्यवाद. अब हामी रूपान्तरणसहित एक ढिक्का भएर जनतामा फर्किनेछौँ र हाम्रा सबै तपाईँको चाहिँ विचार राजनीतिलाई फेरि हामी सच्चाएर फेरि नयाँ शक्ति र नयाँ आधार र उचाइमा हामी फर्किनेछौँ. हुन्छ भनेज्यू, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद. र अन्तिममा केही छ भनेज्यू? केही छैन, यो
हाम्रो आयोजक समितिले जसरी यो वृक्षारोपणको आयोजना गरेर हामीलाई यो वृक्षारोपण अवसर प्रदान गर्नुभएको छ, यो बदलिरहेको प्रकृति अथवा यो जलवायु परिवर्तनलाई हामीले योगदान गर्ने एउटा यो अवसर मिलेको छ। आज हामी यहाँ मात्रै बिरुवा रोपिरहेको छैनौँ, विश्व जलवायु परिवर्तन र विश्व मानव समुदायलाई दुई झाङ या 50 झाङ 100 झाङ बोट बिरुवा रोपेर योगदान गर्नेछौँ। धन्यवाद।